आज मुभी त सबले हेऱ्यो होला हैन सो स्टार्ट गरौँ आज सेसन है त विक्रम दाई भन्दिनु त वान वर्ड कस्तो लाग्यो वान तपाईलाई वर्ड मुभी मात्रै वान वर्ड लास्ट गाह्रो हुन्छ अब लाइक So welcome guys to another episode of Sunday movie session SMS है सो आज चाहिँ हामी द ग्रीन माइल भन्ने मुभीको बारेमा गर्दैछौँ डिरेक्टेड बाई फ्र्याङ्क डाराबन उहाँले चाहिँ लाइक शशाङ्क रिडेम्सन र लाइक ग्रीन माइल र हाम्रो वकिङ डेड होइन त्यही पपुलर हाम्रो लाइक त्यो डाइरेक्ट गर्नुभएको डाइरेक्टरको हो सो आज ग्रीन माइलको मुभीको बारेमा केही कुरा गर्दैछौँ मुभी चाहिँ लाइक 1999मा रिलिज भएको तर लाइक स्टोरी चाहिँ लाइक 35 होइन विराज 35 को न्यारेट गरेको छ होइन सो यो मुभीको बारेमा हामीले सबैले हेर्यो नि मुभी प्रेजेन्टली चाहिँ हैन त्यो टाइमको प्रेजेन्ट टाइममा त्यो टाइमको सो लाइक आज मुभी त सबले हेऱ्यो होला हैन सो स्टार्ट गरौँ विक्रम दाई भन्दिनु त वान वर्ड कस्तो लाग्यो वान वर्ड मात्रै वान वर्ड लास्ट गाह्रो हुन्छ अब लाइक के भन्दिन म लाइक कस्तो लाग्यो होला भन्दिन त एउटा एकदम राम्रो लाग्यो मलाई कस्तो लाग्यो मुभी लाइक हुन्छ नि खासै यस्तो फल्ट केही छैन हैन क्रिटिसिजम केही छैन यसमा एकदम चित्त बुझ्दो लाइक कस्तो भन्नु इमोसनली चाहिँ एकदम इन्भेस्टिङ खालको थियो के भनेको तिमी क्यारेक्टरसँग पुरै लाइक आफ्नै कोही हो मान्छे जस्तो हुन्छ नि त्यति एट्याच हुने के अनि जब सिनहरू आउँछ इमोसनल सिनहरू अनि फिल गर्ने क्या तिमीले नि फिल गरिरहेको छौ तिमी पनि लाइक त्यो एक्जिक्युसनवाला रुममा तिमी पनि छौ जस्तो क्या त्यहाँ भइरहेको छ त्यही अगाडिबाट तिमीले हेरिरहेको छ जस्तो मलाई चाहिँ यस्तो लाग्थ्यो इमोसनल चाहिँ एकदम भएको थियो पेरेन्टरीमा आफू नै भए जस्तो आफू नै छु त्यहाँ लाइक म पनि तिमी अगाडि छु जस्तो के बर्डनसम्म एकदमै धेरै बर्डन बोकिरहेको जस्तो मलाई चाहिँ जतिखेर नि यो मुभी मैले जतिचोटि हेरेँ पनि त्यही हो बर्डन फिल हुन्छ कि जतिखेर नि यो मुभी हेर्दा बोझ बोके जस्तो बिराजलाई केही भारी बोकिरहेको जस्तो किन बिराज त्यस्तो केलमा इलेक्सनमा भनौँला अहिले तिम्रो वान वर्ड रिएक्सन जनलाई बचाउन नसकेर हो वान सेन्टेन्स जनलाई बचाउन सकेर त हैन जनलाई बचाउन सकेर त हैन नि अनुपको वान सेन्टेन्स पनि सुन्नु अनुपको मेरो वान वर्ड भन्दाखेरि चाहिँ अब दामी नै भन्नुपर्छ दामी अब मेरो चाहिँ वान वर्ड ल झकास भनेको हुन्छ ल झकास हुन्छ नि झकास लाग्यो झकास पैसा वसुल हो टाइम वसुल पैसामा त हेरे हैन त्यही पनि वसुल कसैले पैसा तिरे जस्तो के फेरि रेन्ट गरेर पुरा है कतैलाई जाने जस्तो टाइम वसुल because time is money though. Time is money and like we have invested our time so it's equivalent to money and true oh दियो है एकदम सही बात दियो है नि पैसा वसुल थियो मलाई पैसा वसुल लाग्यो जस्ट टाइमको हुन्छ नि अब जे भयो नि मुभी हेर्दा मजा आयो लाइक धेरै कुराहरू सिक्यो लाइक सिक्न पाएँ लेसनहरू हेरेँ जस्ट राम्रो लाग्यो मोटिभेट त मन पर्यो मलाई जे भयो नि मेनली टम ह्याङ्क्स थियो होइन टम ह्याङ्क्स त्यसै मन पर्ने एक्टरको जे होस् मुभी एकदम राम्रो लाग्यो मलाई राम्रो लाग्यो ल मुभिङ अन है यसमा चाहिँ लाइक जसले भन्दा नि हुन्छ है अब यसमा चाहिँ आफूहरूलाई मेन लाइक मन परेको पार्ट चाहिँ के थियो अलिकति लाइक हुकी पार्ट के विक्रम दाई भनिदिनु तपाईँलाई चाहिँ अलिकति लाइक मुभीमा हुन्छ नि मेनली मुभी हेर्नुभयो भन्दा मात्रै मन पऱ्यो भन्नुभयो नि त मेनली चाहिँ लाइक के कुराले चाहिँ तपाईँलाई एकदमै लाइक यो मुभी चाहिँ अब अलिकति चित्त बुझ्ने राम्रो लाग्योहरूलाई चाहिँ मेनली चित्त बुझ्दो भन्दा नि होइन सुरुमा त कस्तो थियो भन्दा नि के हुने भइरहेको थाहा थिएन कि मलाई के भइरहेछ भनेर के एक्ज्याक्टली के भइरहेछ भन्ने थाहा थिएन नि त के एक्ज्याक्टली देखाउनु खोजेको के हो अनि जब एकचोटि त्यो लाइक हुन्छ नि त्यसलाई टम ह्याङ्क्सको आफ्नो त्यो पर्सिस्टेन्ट त्यो इलनेस डिजिज समथिङ के भइरहेको हुन्छ ब्ल्याडर इन्फेक्सन समथिङ के हुन्छ होइन समथिङ के हुन्छ अनि हो त्यसो एकैचोटि लड्छ नि त्यसले अनि त्यसले लाइक बोलाउन थाल्छ नि अब हेल्प गर्छु भन्ने टाइपले के अरे त्यो कफीले के कफी रे जन कफीले अनि बोलाउँछ नि अनि लाइक च्याप्प पकाइदिन्छ पुरा वाइट बल्छ पुरा हुन्छ नि एकैछिनमा रिकभर हुन्छ त्यसपछि गएर त्यो रात पनि त्यसले भेटी काण्ड गर्छ नि वाइफसँग पनि लाइक वी ह्याडन्ट डन दिस राति हैन बिहानसम्म रातिदेखि बिहानसम्म होल नाइट
4 टाइम्स गरे लास्टचोटि गरेको 19 इयर्स हुँदा भन्छ नि तपाईँले के हाँस उठेको थियो कि लास्टचोटि हामीले एक रातमा 4 चोटि गरेको भनेको त 19 वर्ष हुँदा हुन्थ्यो नि एउटा क्वेसन हो तपाईँलाई यसमै एउटा क्वेसन यसमै ल फर्स्टमा त्यसले जब त्यो हुन्छ नि हाम्रो जनले त्यो टम ह्याङ्क्सलाई बोलाएर त्यो गर्छ नि समाज दिन्छ नि त्यसको त्यो पार्टमा तपाईँले के गरे जस्तो लाग्थ्यो कि फर्स्टमा त ल के गरे खालको मैले बुझेको थिइनँ सुरुमा बुझेको थिइनँ कि मैले के भइरहेको छ त्यो सुरुमा चाहिँ लाइक त्यसले लाइक ग्र्याब त गर्यो होइन इन्टेन्सन के हो थाहा थिएन होइन जब अलिक क्लियर के हो भन्दाखेरि जब त्यसले लाइक टम ह्याङ्क्सको एक्सप्रेसन चेन्ज हुन थाल्यो नि भनेको त्यसले लाइक फियर गर्न छोड्यो नि त्यसलाई रिलिफ भयो जस्तो फिल हुन लाइक ट्रान्जिसन भइरहेको छ नि त्यसको एक्सप्रेसनमा भनेपछि त्यसले त्यसपछि चाहिँ लाइक केही मिराकल गर्न खोजिरहेको छ या समथिङ के एकदम हुन्छ नि जादु गर्न खोजिरहेको छ जस्तो भएको थियो त्यो भयो होइन अनि त्यसपछि पनि विश्वास लागेको थिएन केही भयो भनेपछि जब अनि त्यसको निक्लिन्छ नि पुरै सबै निकाल्छ नि अनिचल ल सुपर नेचुरल मुभी पो रहेछ यो त कम्प्लिटली सुपर नेचुरल अब रियल मुभी जस्तो लाग्छ लाइक रियलिस्टिक सबै त्यो मात्रै भएको लाग्छ सेटिङ चेन्ज भएको भएन चेन्ज भयो क्या सेटिङै चेन्ज भयो क्या त्यो चाहिँ लाइक एकदम सरप्राइजिङ पनि थियो र मुभीको सबभन्दा मेन के हुकै त्यही थियो मलाई सुरुमा लाइक अब बल्ल बुझेँ मुभी के रहेछ भनेर सुपर नेचुरल केही इन्सिडेन्ट या समथिङ केहीलाई त्यसले सेयर गरिरहेको छ सस्याङ हेऱ्यो अब त्यो त्यसमा त लाइक एकदम रियल बेस छ नि त त्यो पनि अनि हामी चाहिँ त्यस्तै होला भनेर एक्सपेक्ट गरेको थियौँ जो छैन त्यही अब सरप्राइजिङ पनि थियो प्लस सबभन्दा मेन अब हुन्छ नि ट्विस्ट जस्तो भयो क्या त्यो ट्विस्टबाट अनि त्यही अनुसार अब त्यसपछि स्टोरी अब रिलेट हुन थाल्यो क्या त्यसपछि अब त्योमा पावर छ भन्ने थाहा छ अब टम ह्याङ्क्सलाई मात्रै थाहा छ तर बिस्तारै सबैलाई थाहा हुन थाल्यो लाइक त्यस हुँदै अब सबैलाई नै थाहा हुन थाल्यो त्यसपछि अनि अब त्यसमै गयो भन्ने खालको भयो कि स्टोरी चाहिँ त्यो चाहिँ मेन थियो मलाई मेरो लागि चाहिँ अब त्यो मेन सिग्निफिकेन्ट पोइन्ट के सुरुमा पछि त छ होइन पछि पनि अब डिस्कस गरौँ न मेन चाहिँ त्यति हो अहिले विराजले त लाइक अब उसको त लाइक उसले त इयरमा एकचोटि हेरिरहेको छ त मनपर्ने मुभी हो विराज भन्दा बरु अनुपलाई सोध्छु पहिला म किन भन्नु विराजले त हेरेको छ उसकोबाट त खतरै आउँछ थाहा छ होइन अनुपलाई चाहिँ कस्तो लाग्यो पहिला सुनौँ अनि विराजको सुनौँ लास्टमा मेरो भन्दाखेरि किन लाइक अनुप यस्तो लाइक बबाल लाग्यो बबाल कस्तो हिसाबले भन्दाखेरि अब त्यही सुपरन्याचुरल एलिमेन्ट थियो त्यो पार्ट त अब सबैलाई अलिकता हुन्छ नि सकिङ नै लागेको थियो त्यो आउँदाखेरि त्यो पार्ट एकैपटक हुन्छ नि पुरा बल्ब सल्ब फुट्ने बवाल भइदिन्छ एकैपटक होइन तर अर्को रमाइलो पार्ट के लाग्यो भन्दाखेरि इमोसनलदेखि लिएर लाइक सबै पार्टलाई पनि हेरेको छ क्या हुन्छ नि अब जेल रुम ड्रामा हो होइन अनि त्यसमा पनि लाइक सबै कुरा समेट्न सकिरहेछ क्या हुन्छ नि तिम्रो इमोसनलदेखि रुवाइदिन्छ नि एकछिन त हुन्छ नि रुने जस्तै बनाइदिन्छ नि हुन्छ नि त्यो लास्ट पार्टमा हुन्छ नि झन्डै आँसु नै आइदिएको क्या अब अनि त्यो पार्ट चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्यो कि लाइक त्यस्तो ड्रामामा पनि त्यो सबै कुरा समेट्न सक्नु भनेको खतरै हो क्या त्यो चाहिँ अनि लाइक सुपरन्याचुरल एलिमेन्टलाई पनि मजाले प्रेजेन्ट गरेको छ क्या हुन्छ नि अब त्यो एकदम बेसी पनि छैन तर लाइक हुन्छ नि सबै त्यो राम्रो मेसेजेसहरू पनि त्यहाँ छ आफ्नो ठाउँमा छ होइन तर एकदम सुपरन्याचुरल भनेर पुरै झ्यामझुम पुरै त्यस्तो पनि बनाएको छैन होइन तर लाइक ठिक्क क्या अब सबै मेरो हिसाबले चाहिँ सबै ठिक्क मात्रामा दिए जस्तो लाग्यो क्या त्यही भएर मलाई चाहिँ त्यो भाबी लाइक त्यो भाबी त विराजले मनै पर्दैन थियो होइन तर लाइक सबै कुरा ब्यालेन्स छ क्या अनि त्यो बेला त्यस्तो मुभी आएको चाहिँ राम्रै भन्नुपर्छ राम्रो हो खतरा हो त्यो मेरो हिसाबले त्यो टाइममा होइन 1999 मा 21 इयर्स बिग बी तिमीले सजेसन गरेर हामीले चाहिँ लाइक मुभी हेऱ्यौँ होइन ल भन्दै नि त तिमी कस्तो लाइक तिमीलाई चाहिँ मेनली किन यस्तो लाइक एकदम हुकी लाइक यस्तो दामी चाहिँ हेर्नै पर्छ गाइज भनेर हामीले सजेस्ट गर्यो नि तिमीले होइन मेनली तिमीलाई के कुराले चाहिँ लाइक टप चोइसमा टप चोइसमा चाहिँ थियो राम्रो थियो मैले अघि भने नि बर्डनसम लाग्छ मलाई यो मुभी भनेर जतिचोटि हेर्छु नि होइन त्यतिचोटि एकदम हेभी हार्ट भए जस्तो लाग्छ जतिखेर नि मुटु एकदम भारी भए जस्तो लाग्छ क्या आफूलाई नै होइन किनभने होइन यस्तो ब्युटिफुल क्यारेक्टर देखाएको छैन स्क्रिनमा प्योर हार्टेड एकदम राम्रो एकदम केयरिङ क्यारेक्टर छैन स्क्रिनमा मलाई थाहा छ क्या
रिपिट हेर्दाखेरि झन् रुन मन लाग्छ कि मलाई थाहा छ एन्डमा कसरी मर्छ यो मान्छे, कसरी के हुन्छ यो मान्छेलाई, फेट के हुन्छ यो मान्छेको भनेर। अनि यस्तो राम्रो मान्छेले यसरी सफर गर्नुपर्छ, यसरी ह्युम्यानिटीलाई पनि बिलिभ गर्न छोड्छ भनेर पनि होइन। त्यो कुरा चाहिँ जतिखेर पनि कस्तो मन छुन्छ कि जतिखेर पनि। अनि मलाई गाह्रो हुन्छ कि मुभी हेर्दाखेरि एन्डिङसम्म। अनि 3 घन्टा लामो छैन, एभ्री मिनट एभ्री सेकेन्ड होइन। मलाई थाहा छ म एन्ड पोइन्ट कहाँ पुग्न लाग्छु भनेर, त्यही पनि सफर गर्न मन लाग्छ क्या त्यो पुरै सिचुएसनबाट। सफर गरेर त्यो एन्डसम्म सफर गरेर त्यो उसको पलको होइन जनको थिङ्किङ, अब जन कफीको थिङ्किङबाट कसरी उसलाई होइन मान्छेहरूलाई सेभ गर्नुबाट कसरी ऊ चाहिँ म यो अर्थमा बस्नै चाहदिनँ, मान्छेहरूले मायाको भरमा एकअर्कालाई मारिरहेछ, अल अफ दिस पेन फिल्स लाइक ग्लासेस इन माई हेड एभ्री डे भनेर भन्छ नि। त्यो सिन जतिखेर एकदम छुन्छ कि मलाई। त्यो केसभित्र बसेर त्यो रोइरहेको बेलामा उसले पलले त वे आउट दिइरहेछ नि, म भगाइदिन्छु तँलाई, जेल खोलिदिन्छु, तँलाई भगाइदिन्छु, जानु छ भने जा भनेर भनिरहेको हुन्छ नि त। त्यही पनि जाँदैन नि, बरु म मर्छु, यस्तो ठाउँमा बस्नै छैन मलाई जहाँ मायाको भर देखाएर, मायाको डर देखाएर मान्छेहरूले एकअर्कालाई यस्तो निर्दयी पाराम भएर। अनि त्यसपछि मान्छेहरूमाथि भर उठेको, उसको भर उठेको, जनको भर उठेको पनि नि सही लाग्छ क्या यो कुरा चाहिँ। किन उठेछ, किन त्यस्तो भएको छ, त्यस्तो बच्चालाई रेप गरेर मार्ने मान्छेकै नजिकको केजमा त्यस्तो प्योर हार्टेड मान्छेलाई पनि राखेछ। त्यो दुइटै मान्छेलाई एउटै कोर्टले जज गरेर एउटै सजाय दिएको छ। त्यो कुरा चाहिँ जतिखेर पनि छुन्छ क्या मलाई, जतिखेर पनि। अनि पेन हुन्छ क्या यो मुभी हेर्दाखेरि, त्यही भएर राम्रो लाग्छ मलाई। त्यही भएर हरेक साल रिपिट हेर्छु म, हरेक साल एटलिस्ट दुईचोटि हेर्छु कि। हरेक साल सफर गर्न लाग्छ मुभी हेरेर। एकदम ब्रुटल रियालिटी देखायो भनेर हो, रियलमा त्यस्तै हुन्छ नि त। इनोसेन्ट मान्छे पनि त्यही गिल्टीसँगै राम्रो मान्छे हो त्यो। राम्रो मान्छेलाई राम्रो भनेर कसैले पनि देख्दैन क्या, मरेर गइसकेपछि बल्ल राम्रो भनेर देख्छ क्या, त्यही हो। त्यो कुरामा त हेर्नु, तिम्रो त्यो थट अन पर्सि थाहा छ नि, त्यो लाइक गार्ड थियो नि एउटा इरिटेटिङ गार्ड छ, गार्ड त्यसले लाइक सबैले त्यस्तै भइरहन्छ नि। त्यो चाहिँ लाइक तिमीलाई कस्तो, तिमीले लाइक कस्तो खालको क्यारेक्टर लाग्यो कि? लाइक मुभीले डाइरेक्टरले चाहिँ अब त्यो क्यारेक्टरलाई हेर है, फर्स्टदेखि नै जस्ट डाइरेक्टरले चाहिँ अलिक इरिटेटिङ खालकै देखाएको नि त्यो क्यारेक्टरलाई पहिलादेखि नै, अलिकति त्यस्तै खालको होइन। सो लाइक के त्यसले चाहिँ लाइक के आर्टिकुलेट गर्न खोजिरहेको होला जस्तो लाग्छ लाइक। अनि कस्तो लाग्यो त्यो क्यारेक्टर चाहिँ? यस्तो मलाई चाहिँ होइन, जहाँसम्म त्यो सडिस्टिक ह्युमनको सडिस्टिक नेचर देखाउन खोजे जस्तो कि। किनभने होइन त्यो मुभीमा 3टा एक्सट्रिम देखाएको छ कि मलाई जहाँसम्म लाग्छ होइन, मैले हेर्दाखेरि चाहिँ होइन। अब एकजना जन कफी भयो होइन, प्योर हार्टेड, प्योर इन्टेन्सन। अर्कोतिर विलियम वाटन छ, वाइल्ड बिल, त्यो एकदम इभिल, प्योर इभिल। अनि यो चाहिँ मिडल टु द राइट के, अलिकति इभिलै के, सडिस्टिक के, मान्छेहरूको पेन मन पराउने, मान्छेहरू मरेको हेर्न मन पराउने, एनिमलहरू माथि मार्न खोज्ने, त्यस्तो के सडिस्टिक नेचर भएकै मान्छे के देखाउन खोजेको त्यही जस्तो लाग्यो कि ह्युमन नेचरहरूको कि सबै। अब जस्तो कि पल हेरौँ न, फ्लड छ होइन, मान्छे फ्लड छ, इभिल पनि होइन, हेल्प गर्न खोजिरहेको छ तर हेल्प गर्न नै सकेको छैन नि। नर्मल मान्छे हो नि त त्यो पनि, नर्मल मान्छेको लाइफ पनि त्यही त हुन्छ नि। जोसँग पैसा छैन, जोसँग सिर्फ आफ्नो सेल्फ स्टिम मात्रै छ, आफ्नो सेल्फ प्राइड मात्रै छ, त्यो मान्छे लास्ट टाइम गर्न सक्ने के हो? आफू अगाडि मुभ अन गर्न खोज्ने हो, अरूलाई हेल्प गर्न ट्राई गर्ने हो। तर एटलिस्ट केही न केही कुराले जसरी नि बााउन्ड गरेर हुन्छ नि त सबैजनालाई, सबैलाई बााउन्ड गरेर बटम तान्न खोजिरहन्छ नि, बटममै तान्न खोजिरहन्छ नि मान्छेहरू। त्यसमा पनि अनि राम्रो हार्ट भएर पनि अगाडि बढ्न खोजिरहन्छ। पल चाहिँ त्यस्तो क्यारेक्टर भयो होइन। तर पर्सी चाहिँ त्यही हो के, त्यो चाहिँ एकदम सडिस्टिक के, जतिखेर नेचरै त्यही के त्यसको चाहिँ, मान्छेहरूलाई सफर गराउनै खोज्ने कि जतिखेर नि। इभिल माइन्डेड खालको अलिकति नि, टर्चर गराउन खोज्ने खालको। त्यसमा के लाग्यो भने त त्यो के अरे त्यसले गर्छ नि, त्यही तिमीले भने सडिस्टिक थियो अनि इभिल अरू सफरिङहरू मन पराउने। अनि त्यसले त्यो डेल होइन, डेलको एक्जिक्युसनमा त्यसले त्यो स्पन्ज के गर्दिँदैन नि, अनि त्यसले गर्दाखेरि त्यो एकदमै वाइल्डै ब्रुटल तरिकाले मर्छ नि। तर त्यसको एक्सप्रेसनमा चेन्ज आइरहेको थियो नि, जति लङ्गर त्यो भइरहेको थियो नि त्यो पर्सीको एक्सप्रेसनमा, त्यसको चेन्ज आइरहेको थियो नि। भनेको त्यसलाई त्यतिखेर के फिल गरेर लाग्यो तिमीलाई? त्यसलाई के रिग्रेट भयो कि या समथिङ? त्यसलाई के फिलिङ आइरहेको थियो त्यस्तो बेला? त्यसलाई मान्छे मरेको, त्यसरी मरेको भनेर नि रिग्रेट फिल भएको होइन क्या त्यहाँ हेर्दाखेरि। त्यसलाई त्यसरी मैले यस्तो सिचुएसन किन हेर्न परिरहेछ भनेर मात्रै हो कि, आफ्नो लागि मात्रै सोचिरहेको छ कि जतिखेर। त्यो मेन्टल इमेज त त्यसमा जिन्दगीभर भइरहन्छ नि, त्यो मान्छेको मुखबाट आगो निस्केर पुरै फेस जलेको त।
मैले यो सिचुएसन किन हेर्न परिरहेछ भनेर मात्रै हो क्या त्यो अलिकति सडिस्टिक नदेखेको त्यो सिचुएसनमा चाहिँ डराएको जस्तो देखेको। तर त्यही सिनपछि अर्को सिन हेर्नु न, त्यो बटम के अरे त्यो तलपट्टि मान्छे मरिसकेपछि राखेको हुन्छ नि तल टेबलमा, अनि त्यतिखेर अनि तिनीहरूले त्यतिखेर पुरा त्यतिखेर नि एरोगेन्ट नेचर देखाएर हुन्छ नि बल्ल आफ्नो। त्यही हो कि मान्छेहरूको अगाडि चाहिँ एरोगेन्ट हुने, तर जुन चाहिँ त्यो डरलाग्दो सिचुएसन हुन्छ नि जहाँ चाहिँ उसलाई आफ्नो फ्यामिलीले आफ्नो के अरे बिहाइन्ड आफ्नो पछाडि भएको सपोर्टले उसलाई प्रोटेक्ट गर्न नसक्ने सिचुएसनहरूमा चाहिँ अनि डराएर भाग्ने के। अब त्यही हेरौँ न ल, डेलसँग त्यस्तो पारा देखाउँछ होइन, धन्य औँला भाँच्दै थियो होइन। त्यही वाइल्ड बिलसँग हेर्नु न कस्तो डरा थियो, पिसाब फेरेको आफ्नो पाइन्टमै घाँटी न्याएका मात्रै बुल्ली टाइपको त्यो बुल्लीहरू जस्तो हुन्छ त, गर्न सक्ने होइन, हेप्न सक्नेलाई चाहिँ हेप्ने भन्ने खालको ठ्याक्क त्यो बुल्ली खालको नेचरको। अनि मैले सोधेको कस्तो किन भन्दा नि त्यसले लाइक त्यो भन्छ नि के अरे हाइन्ड साइडमा देखिसकेपछि मान्छेले बेटर डिसिजन लिन्छ भनेर होइन, भनेको हाइन्ड साइडमा लाग्छ नि होइन। मैले भनेको जस्तो कि हाइन्ड साइडमा मान्छेले बेटर डिसिजन किन लिन्छ भन्दा त्यो देख्छ क्या अर्को अप्सन, अर्को कन्ट्रास्टमा चाहिँ के हुन्छ। अब त्यसलाई होइन यदि त्यही मान्छेलाई त्यही नलेजले जुन त्यसले अलरेडी एक्सपिरियन्स गरिसकेको छ नि हो, त्यो त्यसलाई अलरेडी थाहा छ होइन। अब नेक्स्ट टाइम त्यसले कसैलाई स्पन्ज दिनेमा त्यस्तो लाइक सेडिस्टिक नेचरै भयो भने त्यसले गर्छै गर्दैन होला, अप्सन पायो भने त्यसरी ब्रुटली नै मार्न त्यो गर्छै गर्दैन होला त्यसले। त्यो चाहिँ हो क्या कुरा, हाइन्ड साइड छ नि त। हो त त्यसरी मार्छ नै चाहिँ होइन होला, किनभने अब त हस्पिटलमा जाँदैछ नि त के अरे हस्पिटलमा होइन, त्यो मरिसक्यो भने होइन, अनि त्यही भएर त हस्पिटलमा जाँदैछ। अब मेन्टल पेसेन्टहरूलाई त त्यसले पिटे पनि जे गरे पनि तिनीहरूले भन्न सक्ने कसैलाई पनि होइन, सडिस्टिक नेचर त उसको भइरहन्छ क्या। अब त्यसको चाहिँ अब एउटा ब्यारोमिटर भयो क्या, अब चाहिँ एउटा एक्सट्रिम भयो होइन, त्यो चाहिँ जुन चाहिँ त्यो मान्छे जलेको वाला चाहिँ एक्सट्रिम भयो होइन। अब त्यसलाई पनि थाहा भयो क्या मेरो ब्यारियर, मेरो सडिस्टिक नेचरको ब्यारियर कहाँसम्म छ भनेर। अब त्योभन्दा मुनिको चाहिँ एक्सेप्टेबल छ त्यसलाई गर्छ। त्यही हो सिपु के भन्दै थियो लाइक त्यो त एडमिट भयो होइन त्यहाँ, लाइक पेसेन्ट मेन्टल हस्पिटलमा एडमिनिस्ट्रेटरको जब पाउनलाई हुन्छ नि त, अनि पछि एडमिट हुन्छ आफै। त्यही हो प्यारलल छ नि। अनि त्यसमा है के अरे लाइक तिम्रो यो के अरे त्यो सुरुमा त्यो मेन्टल पेसेन्ट भएर आएको हुन्छ नि त्यो बिल पनि, वाइल्ड बिल सबैले सुरुतिर मुभीमा होइन मेन्टल पेसेन्ट भएर तिनीहरूले सबै त्यस्तो लाग्छ नि। ठ्याक्क त्यो जसरी स्टार्ट भएको छ नि भनेको जसरी आइरहेको हुन्छ नि त्यो लास्टमा त्यही जान्छ नि, जसले त्यसलाई मार्यो त्यो नै त्यही भएर जान्छ नि। त्यहाँ मेन्टल पेसेन्ट केही लाइक नबुझ्ने जस्तो, केही लाइक त्यो थाहा छैन केही हुन्छ नि। ठ्याक्क त्यो प्यारलल देखाएको थियो क्या मैले सिनमा चाहिँ, भनेको अगाडि जसरी वाइल्ड बिल आयो त्यो प्रिजनमा जसरी आयो त्यो चाहिँ, अनि त्यो पर्सी चाहिँ प्रिजनबाट त्यसरी गयो त्यहाँ मेन्टल हस्पिटलमा के रिभर्स। ठ्याक्क त्यो प्यारलल चाहिँ मलाई इन्ट्रेस्टिङ लागेको थियो क्या, त्यो तिनीहरूले गर्नै खोजेको कि होइन त्यो चाहिँ, तर त्यस्तो लागेको थियो क्या त्यो थियो होइन। अनि विक्रम दाइ तपाईँलाई होइन एउटा क्वेसन है, लाइक पर्सी चाहिँ होइन वाइल्ड बिलको ठाउँमा भयो है, सपोज त्यसले त्यस्तै पाएको भए फ्रिडम होइन, त्यो त गभर्नरको रिलेटिभ त्यस्तो के पनि भएको हुन्छ नि, त्यो त्यही भएर त्यो अलिक फुर्किरहेको हुन्छ नि त्यहाँ जेलमा। त्यसले चाहिँ त्यस्तै लाइक पर्सीको लेभलको हुन्थेन होला त्यो चाहिँ, ल भन्दा तपाईँले त्यस्तै क्रिमिनल भयो क्या, त्यो पनि लास्ट इभिल माइन्ड थियो नि त भनेको। पर्सी चाहिँ वाइल्ड बिल हुन्थ्यो क्रिमिनल त अब के भनेको त्यो लेभलको हुन्थेन होला। वाइल्ड बिल त होइन, मेन्टली अनस्टेबल एकदमै थियो त्यो त, लाइक एकदमै त्यो जस्तो लाग्छ मलाई। त्यो त कमसेकम कन्सियस थियो क्या, आफ्नो एक्सन पनि कन्सियस थियो जस्तो लाग्छ पर्सी होइन। भन्यो नि विराजी लिमिट पनि त्यसलाई थाहा छ, एउटा लिमिट पनि थाहा छ, मैले यति गर्नुहुन्छ यति गर्नु हुँदैन भनेको। त्यसले लाइक हिट अफ द मोमेन्टमा मलाई कसैलाई ठोक्दिउँ भनेर ठोक्ने खालको मान्छे नै होइन क्या त्यो, थाहा छ त्यसलाई मैले गर्नु के काम गर्न मिल्छ गर्न मिल्दैन, के काम गरेँ भने मैले त्यहाँबाट लाइक हुन्छ नि एस्केप गर्न पनि पाउँछु भनेको सबै बुझ्ने के। त्यो त साइको थियो नि त पुरै मान्छे, अब त्यो बच्चाहरूलाई रेप गर्ने पुरै लाइक मार्ने त्यो हुन्छ नि, त्यो त एक्सट्रिम अर्कुल त्यो लेभलको भयो नि त भनेको। अब पर्सी पनि लाइक त्यस्तै साइकल त्यो। अब यस्तो हुन्छ क्या दुनियाँमा यो पर्सी जस्तो मान्छे त धेरै नै हुन्छ जस्तो लाग्छ क्या, त्यो आफ्नो पावरलाई एक्सप्लोइट गर्ने, अरूलाई हेप्न खोज्ने, अलिक डोमिनेटिङ हुन खोज्ने, बुल्ली जस्तो हुन्छ नि। इभन स्कुलदेखि के स्कुलमा एउटा लाइक हुन्छ नि मेरो बाउ यस्तो यो भन्दै अरूलाई हेप्न खोज्ने के। अब खाजा कसैले ल्याएछ नि सबैलाई खाजा खोजिदिन खोज्ने, त्यो गर्न खोज्ने के अरे लाइक हुन्छ नि के अरे होमवर्क खोज्ने त्यस्तो हुन्छ नि। मुभीतिर देखेको छौँ नि हामीले यो स्कुलको लेभलको स्कुलको मुभीहरूमा पनि त्यस्तो बुल्ली भनेको त स्कुलदेखि नै आउँछ क्या। तर एकजना कोही स्ट्यान्ड अप गर्यो त्यसको अगाडि हुन्छ नि, त्यसको अगाडि गएर कोही हुन्छ नि अलिकति एक्जर्ट गरेर आफ्नो डोमिनेन्स भने चाहिँ अनि निक्लिँदै क्या, त्यो पिसा फेरे जस्तै भनेको हुन्छ नि उसले पिस्टिङ सेल्फ त्यस्तो खालको मान्छे हुन्छ क्या त्यो चाहिँ। अब वाइल्ड बिल भनेको चाहिँ कस्तो भन्दा त्यसलाई कन्सिक्वेन्सेस केही भएको छैन क्या, जस्तै त्यसलाई त्यो सोलिटरीमा लग्छ नि त्यो के अरे त्यो गर्यो भनेर के अरे एक्चुअली सुरुमा चाहिँ के थुक्छ पनि, त्योभन्दा अगाडि के पो गर्छ त्यसले
के समथिङ के गरेर हैन बिस्कुट खाएर बिस्कुट थुक्छ त्यो थुकेर लान्छ हैन सेकेन्डचोटि फेरि गर्छ नि त्यसले फेरि हैन अनि सोलिटरीमा लान्छ त्यसलाई अनि भनेको त्यसलाई त याद पनि नभएको हो कि या त्यसलाई बाल नभएको होइन त्यसले एक्चुअली महसुस गरिसकेपछि लाइक फिल गर्छ नि जब सोलिटरीमा गएपछि एकदम त्यो हुन्छ भनेर तनावी खालको त्यो हुन्छ लाइक प्रिजन के लाइट पनि देखिँदैन एक्लै बस्ने त्यहाँ हुन्छ नि त्यो भएपछि बल्ल त्यसले रिग्रेट गर्छ क्या अनि जहिले पनि लाइक नेक्स्ट टाइम जब त्यसले एक्सन लिन्छ तब त्यो रिग्रेट बिर्सिसकेको हुन्छ फेरि भनेको हामी जस्तै क्या सिबु हामी जहिले पनि लाइक पहिले अब अफिस जानु पर्दाखेरि 3 बजेसम्म मुभी सिरिज हेर्दै बस्यो अनि बिहान उठ्ने बेलामा रिग्रेट जहिले हुन्थ्यो नि अनि फेरि बेलुका हुन्थ्यो बेलुका पनि फेरि 3-4 बजेसम्म बसिन्थ्यो अनि फेरि बिहान उठ्ने बेलामा रिग्रेट हो त्यस्तो क्या त्यस्तो तरिकाले रिग्रेट जहिले रिभर्समा त्यो भइरहेको साइकलमा हो त्यस्तै खालको मान्छे त्यो चाहिँ लाइक साइको त्यसमा साइको खालको मान्छे थियो नि त त्यसलाई कम्पेयर गर्न मिल्छ जस्तो लाग्थ्यो मलाई चाहिँ के लाग्छ भने नि पर्सिभ जस्तो मान्छे भनेको चाहिँ रिडिमेबल टाइप के हो क्या लेभलमा छ रिडिम गर्न मिल्छ त्यसलाई चाहिँ लाइक अलिकति लाइक स्याडिस्टिक छ उसले भने जस्तै एकदम त्यो एक्सप्लोइट गर्न खोज्ने डोमिनेट गर्न खोज्ने त्यो हुन्छ नि हेप्न खोज्ने पुरा त्यो के अरे अरूलाई अरूको सफरिङमा इन्जोय गर्ने भन्ने पनि केही न केही चाहिँ लाइक रिडिमेबल फिचर अझै पनि छ जस्तो खालको के छ त्यसमा चाहिँ त्यो वाइल्ड विलमा त केही छैन बाँकी नै छैन क्या चाहिँ त्यो नो वे ब्याक भन्ने जस्तो त्यो केही छैन अब त्यसमा कहिले पनि त्यो मान्छे के हुनेवाला छैन भन्ने जस्तो क्या त्यो चाहिँ एक्जिक्युसन गर्न लायकै खालको मान्छे क्या त्यहाँ पर्फेक्टली त्यो चाहिँ लाइक त्यसको सबै सकिसक्यो त्यो भन्दा अब त्यो लाइक कतिको अग्री गर्छ कुरालाई लाइक कतिको अग्री गर्छ अनुपको कुरा लाइक वाइल्ड बिललाई चाहिँ अलिकति कन्सियस थियो कि थिएन त्यसलाई लाइक थाहा थियो कि थिएन अनुपलाई हुन्छ नि त्यसले गरेको आफ्नो हरकतहरू हुन्छ नि त्यसले जान चकचक गरे जस्तो या इरिटेट गर्ने हो कि त्यो लाइक देखे जस्तै त्यो साइकै खालकै थियो कि तिमीलाई चाहिँ कस्तो लाग्यो त्यो क्यारेक्टर पहिला वाइल्ड बिल चाहिँ कस्तो खालको लाग्यो साइको त साइको नै हो हैन वाइल्ड बिल त तर त्यो कन्सियस चाहिँ थियो हुन्छ नि कन्सियस नै नभएको चाहिँ हैन लाइक थाहा थियो उसले आफ्नो एक्सनहरू मैले कस्तो गरिरहेको छु भन्ने थाहा त हुन्थ्यो हैन मेरो हिसाबले है थाहा थियो किन भन्दाखेरि पहिला सुरुमै अब त्यो के गरेर आइरहेको हुन्थ्यो नि त तर पछि अट्याक गर्छ त्यसले ठ्याक्क हुन्छ नि त्यही भएर एक्सन उसलाई थाहा थियो तर उसलाई के छ भन्दाखेरि म इभिल नै हुनुपर्छ भन्ने चाहिँ थियो क्या त्यो लाइक कम्प्लिटली त्यो साइडतिर गइसकेको थियो क्या हुन्छ नि पर्सीको भन्दाखेरि लाइक म इभिल हुँ कि लाइक म गुड हुँ कि लाइक त्यही अघि विराजले भने जस्तै हुन्छ नि कुन पार्टमा जाउँ हुन्छ नि त त्यो बिचमा थियो क्या त्यो सबै कुराको उसलाई चाहिँ मतलब छैन उसलाई चाहिँ थाहा थियो उसको एक्सनहरू कस्तो हुन्छ वाइल्डलाई चाहिँ होइन तर त्यो उसलाई चाहिँ लाइक आफूमा आफै कन्भिन्स चाहिँ भइसकेको थियो कि म चाहिँ इभिल नै हो म यस्तै गरेपछि म राम्रो हुन्छु लाइक उसको इभिल नै उसलाई राम्रो हो क्या खासमा अनि उसको एक्सन चाहिँ त्यस्तो अब त्यसरी आफूलाई त्यसरी लगिरहेको थियो कि जस्तो लाग्छ है मलाई चाहिँ अब त्यही हो त्यो के अरे अब स्याम रकवेलको एक्टिङ चाहिँ एकदम खतरा छ होली कमिटेड होली सबै त गरेको क्या मैले कुन चाहिँ आर्टिकलमा पढाएको थिएँ स्याम रकवेलले यो मुभीको लागि पुरै कमिट गर्नको लागि यो पुरै न्युड भएर अनि के अरे उसलाई मेकअप डिजाइनरलाई बडीभरि एक्नी र अनि बडी मार्कहरू हाल्न लगाएको भन्नु भनेको थियो कि पुरै नाङ्गे भएर के अनि बडीभरि मेकअपले कभर गर्न लगाएको के एक्नीहरू अनि बडीमा मार्कहरू अनि त्यो घाउलाकोहरू त्यो सब कभर गर्न लगाएको थियो कि त्यो सिनमा देख्छ नि त्यो जुन बेला यिनीहरूले फर्स्ट टाइम लिन जान्छ नि विलियम उसलाई के अरे विलियम वार्टनलाई त्यो वाइल्ड बिललाई मेन्टल हस्पिटलमा लिन गएको बेला त्यही नाङ्गे पारेर कपडा चेन्ज गर्दाखेरि देख्छ नि अलिअलि मार्किङहरू त्यो सब त्यसले गर्ने लगाएको क्या पुरै बडी त्यो त यस्तो खतरा तरिकाले एक्टिङ गरेको छ कि त्यो मान्छेलाई लाइक स्क्रिन बाहिर देख्ने हो भने साइकोप्याथै लाग्ने के इम्प्रेसन त्यही रूपमा देख्यो त्यही लुक्समा देख्यो भने होइन लाइक एक्टर पनि छुट्याउन सक्ने के लाइक एकदमै खतरा एक्टिङ गर्छ जस्तो लाग्छ नि हामीलाई एक्टर र क्यारेक्टर एउटै हो त्यस्तै भित्र पस्यो क्या त्यो मान्छे भने जस्तो त्यो एक्टर अनि ऊ के अरे त्यो एक्ट्रेसको नाम के अरे डक्टर स्ट्रेन्जमा ऊ स्पेसल खेलेको के स्पेसल एन्सियन्ट वान खेलेको के अरे नामै बिर्सेँ मैले उसमा नार्नियामा नि छ नि टिल्डा स्विन्टन अनि यो उसको स्याम रकवेल यिनीहरूको एक्टिङ त्यही राम्रो लाग्छ मलाई जतिखेर नि एकदमै हुन्छ कि एकदमै मेथड एक्टिङ के अनुपले भनेको त्यही एकदमै मेथड एक्टिङ हुने के जे रोल खेलाएको छ त्यही रोलमा ढल्किने कि जतिखेर पनि
कम्प्लिटली कम्युनिट आफै नै छैन। ओ बाई द वे ड्यानियल डे लुइस कहाँ बिर्सेको झन्, ड्यानियल डे लुइस छ त झन् बौला। आई ड्रिङ्क योर मिल्क त्यो डाइलग थाहा छ केटाहरूलाई, देयर विल बी ब्लडमा पल ड्यानोलाई गर्छ यस्तो साधो खान्छ यार त्यो डाइलगले। लाइक मुभिङ अन, अब त्यो लाइक क्यारेक्टर सबभन्दा हो कि त अब लाइक हामीलाई जनै हो सबैजना इम्प्रेस भयो होइन सुपर नेचुरल भएको। सो लाइक त्यो चाहिँ लाइक कस्तो लाग्यो, लाइक लाइक एउटा गडै जस्तो हो कि लाइक अब क्रिमिनल जस्तो भएर ल्याएछ तर उसले चाहिँ लाइक नगरेको सजाय उसले पाइरहेछ होइन, तर प्लस उसले चाहिँ लाइक अरूलाई हेल्प गराछ। लाइक त्यो वार्डेनको वाइफलाई पनि मलिन्डा भन्नेलाई नि उसले ब्रेन ट्युमर कि के हुन्छ त्यो लाइक क्योर गरिदिन्छ नि होइन। सो त्यो पार्ट चाहिँ लाइक तपाईँलाई के लाग्यो क्या, के लाग्छ तपाईँहरूलाई चाहिँ लाइक के लाग्यो, लाइक त्यो लाइक एउटा गडकै रूप लिएर आयो कि लाइक के देखाउनु खोजेको लाग्यो? हामी चाहिँ अब हिजो राति यही मेसेन्जरमै गफ गरेर आएको बेलामा यो के अरे हाम्रो यो प्रेप जस्तो गर्दाखेरि पनि त्यतिखेर नै कुरा आएको थियो। त्यतिखेर विक्रम दाइ र म अलिकति डिफ्रेन्ट ओपिनियन थियो। मैले चाहिँ गडै हो भन्नु भनिरहेको थिएँ, विक्रम दाइले चाहिँ अब त्यही विक्रम दाइको ओपिनियन दाइले आफै दिनुहुन्छ। मैले चाहिँ गड भनिरहेको छु कि मैले चाहिँ किन भन्दाखेरि होइन अब हामीले चिन्न सक्दैनौँ कि जसरी पनि अब मान्छेहरूले होइन जहिले पनि अब प्रे गर्छौँ नि, अब हामीले एक थरी गड प्रे गर्छौँ, क्रिस्चियनहरूले एक थरी गर्छन्, मुस्लिमले एक थरी गर्छौँ, ज्युजहरूले एक थरी गर्छौँ, सबैको आफ्नो गड छ नि। तर केही गरी गड हाम्रै अगाडि आएर मिरेकल गर्यो भने पनि कसैले बिलिभ गर्नेवाला छैन क्या यो गड हो भनेर। यसले ट्रिक के गर्न खोजिरहेछ, मलाई के बेच्न खोजिरहेछ, मलाई कसरी के अरे हराउन खोजिरहेछ, मेरो पैसा कसरी लान खोजिरहेछ। त्यही भएर हामीले आफै बिलिभ गर्दैनौँ कि गड हो कि होइन भनेर। अनि त्यो रिलिजियस मान्छे हो, पल पनि रिलिजियस मान्छे हो, वार्डेन पनि रिलिजियस मान्छे हो। 1930 को अमेरिका भनेको अलमोस्ट सबैजना रिलिजियस मान्छे हो। त्यतिखेरको साउथ भनेको त्यतिखेरको अलमोस्ट सबैजना क्रिस्चियनहरू थिए, रिलिजियस थिए होइन। त्यो मान्छेको अगाडि गडै आएर फादर अफ जिजसै आएर म गड हो भने पनि पत्ताउनेवाला छैन क्या, त्यत्रो मिरेकल गरेको छैन। तर गडको चाइल्ड हो त, गडले ब्लेस गरेको हो भनेर भनिरहेको छैन। तर केही प्रुफै छैन क्या एन्जल हो कि गड हो कि गडले ब्लेस गरेको हो। अनि एउटा अर्को पोर्सन पनि छ नि त्यहाँनिर, जब त्यो उसले आई क्यानट इन गुड कन्सियन्स किल समबडी टच्ड बाई गड, आई वान प्रे यताउति भनेर भन्छ नि। अनि उसले जनले भन्छ नि प्रे टु यर गड द फादर भन्छ क्या, माई फादर नि भन्दैन, योर फादर नि भन्दैन, आवर फादर नि भन्दैन कि द फादर भन्छ के। अब उसले आफैलाई गड भन्न खोज्यो कि म गडको छोरा भन्न खोज्यो कि कसलाई बिलिभ गर्न खोज्ने हो भन्ने जस्तो हो कि। अनि म चाहिँ जतिखेर नि म चाहिँ एन्डमा त्यही कुरामा जान खोज्छु कि यो अथरले र के अरे बुकको अथरले र राइटरले, यो मुभीको राइटर र डिरेक्टरले चाहिँ त्यही देखाउन खोजे जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यो ड्र गर्न खोजेको सिम्बोलिजम चाहिँ गडकै सिम्बोलिजम गर्न खोजे हो, तर कसरी गर्न खोजे हो त्यो चाहिँ अब भर पर्छ। तर जन मर्दिन्छ क्या, फेरि मर्छ नि त होइन बिराज, सुपर नेचुरल भयो नि डेथ त उसले लाइक उसको लागि पनि अनडिनाएबल रहेछ नि त होइन, मर्छ। त्यही कुराले चाहिँ लाइक अलिकति ट्विस्ट गरिदियो क्या। त्यही कुरामा विक्रम दाइले हिजो भनेको कुरा पनि एकदम सही हो, हिजो विक्रम दाइले भनेको कुरा त्यही एड गरिदिनु त विक्रम दाइ। मर्छ नर्मल ह्युमन जस्तो मरेको थियो नि त, इभन लाइक क्राइस्टसँगको त्यो प्यारल छ क्या। अर्काको सिन्स ह्युमन्सहरूको सिन्समा आफू सेक्रिफाइस गर्यो नर्मल तरिकाले मर्यो नि, हो त्यो टाइपको भएको छ नि त। अब रिजरेक्ट भयो भन्ने कुरा बेग्लै कुरा चाहिँ होइन, भयो भएन, तर त्यो जे नर्मल तरिकाले ह्युमन तरिकाले मर्यो। त्यही हो, म चाहिँ त्यही हो, म क्राइस्टको सिम्बोलिजमसँग चाहिँ किन एग्री गर्दिनँ भन्दा चाहिँ क्राइस्टको स्टोरी अनुसार चाहिँ जुन बाइबलको स्टोरी, अब स्टोरी भन्ने हो कि रियालिटी भन्ने हो, अब जसको जुन चाहिँ फेथ बिलिभ गर्छ मान्छेहरूले त्यो अनुसार भर पर्छ होइन। अब क्राइस्टकै सिम्बोलिजमको कुरा गर्ने हो भने चाहिँ क्राइस्ट चाहिँ अरूको सिनको लागि मरेको भने हुन्छ नि त होइन, अरूको सिनको लागि आफै गएर मर्यो हो नि त त्यो के अरे जिजस क्राइस्ट त, कसैले फोर्स गरेको त होइन नि त। अनि यो उसले चाहिँ के गर्छ भन्दाखेरि मर्नै खोज्या हुन्छ कि ऊ चाहिँ यो जन त के अरे जन कफी त मर्नै खोज्या हुन्छ, किनभने मान्छेको ह्युम्यानिटी नै नराम्रो देखेर मलाई यो वर्ल्डमा बाँच्नु नै छैन, एन्जलहरू जस्तो। अनि त्यो मुभी हेर्दाखेरि नि भन्छ नि दे आर लाइक एन्जल्स अप इन हेभन भन्छ नि, कसरी थाहा हुन्छ त्यसलाई एन्जल कस्तो छ भनेर। अनि मलाई चाहिँ किन गड होइन भन्ने एउटा छ क्या, गड किन होइन भन्दाखेरि नि अब त्यो एकदम लाइक गुड हार्टेड, एकदम लाइक त्यो जस्तो त्योभन्दा मान्छे त्योभन्दा नि राम्रो मान्छे त वर्ल्डमै हुँदैन जस्तै कहिले पनि के, त्यस्तो मान्छे हो नि त त्यो त लाइक लिमिटेड क्या, त्योभन्दा मान्छे जानै सक्दैन कोही पनि त्यो गुडनेसमा, त्यस्तो मान्छे छ होइन। अब त्यसले लाइक जसलाई पनि लाइक राम्रो मान्छेलाई सहयोग गर्न खोज्ने, हेल्प गर्न खोज्ने हुन्छ नि, क्योर गर्न खोज्ने, माया गर्ने,
नराम्रो मान्छेलाई पनिस पनि गरेको छ त्यसले, जस्तो वाइल्ड बिललाई मार्यो नि त्यसले, डाइरेक्टली नमारे पनि इन्डाइरेक्टली मार्यो, इन्फ्लुएन्स गरेर मार्यो होइन, इन्डाइरेक्टली मार्यो। अब हेर है, अब हाम्रो रियल वर्ल्डमा के देखिन्छ भन्दा गडले त्यसरी गरे हुँदैन नि, कति हुन्छ त्यस्तो मर्डरर्सहरू। हाम्रो रियल वर्ल्डमा कहाँ गर्छ त नि है भनेको अब इभन त्यो वर्ल्डमा अब त्यो जुन त्यो अब ग्रिन माइलकै वर्ल्डमा भनौँ न, त्यहाँ पनि कति हुन्छ नि इनोसेन्ट मान्छे, यो लाइक गिल्टी मान्छे चाहिँ बसिरहेको हुन्छ, राम्रो लाइफ जिरा होला, तर अब लाइक हुन्छ नि कोही चाहिँ इनोसेन्ट मान्छेहरू चाहिँ अनि एक्जिक्युट भइरहेको हुन्छ, मरिरहेको हुन्छ, सफर गरिरहेको हुन्छ, दुःख पाइरहेको हुन्छ भन्ने हुन्छ नि। अब हेर है, गड अल माइटी अब हाम्रो कस्तो हुन्छ न, अब गड भनेको त अल माइटी, सबै कुरा जान्ने, सबै कुरा बुझ्ने, सबै कुरा त्यो गर्ने होइन। अब त्यस्तो अब उसलाई जन कफीलाई त त्यसले टच नगर्दा थाहा पनि थिएन नि, त्यसले त्यही भन्छ नि यो र ब्याड म्यान समथिङ भन्छ नि, इभिल म्यान कि समथिङ के, जब त्यसले लाइक त्यसलाई के अरे पक्रेपछि बल्ल थाहा हुन्छ नि जन कफीले, के अरे यो चाहिँ खत्तम मान्छे रहेछ, यसले गरे रहेछ, मारेको रहेछ समथिङ भनेर होइन। त्यही भएर मलाई चाहिँ के इम्प्रेसन परेको थियो भन्दा नि, गड भनेको सबै कुरा बुझ्ने, सबै जान्ने, सबै त्यो हुन्छ, तर एन्जल्सहरू भनेको हुँदैन कि, गडको जुन एन्जल्सहरू भनिन्छ नि हाम्रो लाइक त्यसो अनुसार चाहिँ एन्जल्सहरू चाहिँ थाहा हुँदैन सबै कुरा। तिनीहरूलाई चाहिँ के हुन्छ भन्दा राम्रो गर्नुपर्छ, नराम्रो गर्नु हुँदैन, राम्रोलाई राम्रो गर्ने हो, नराम्रोलाई नराम्रो गर्ने हो, तर अल नोइङ टाइपको हुँदैन कि एन्जल्सहरू चाहिँ, सबै लर्न गरेर मान्छे जस्तो, तर पावर यति मात्रै फरक के हो कि तिनीहरूसँग चाहिँ मिराकल गर्ने पावर हुन्छ, सुपर पावर जस्तो टाइपको समथिङ हुन्छ नि, हुन्छ त्यो होइन। मलाई चाहिँ त्यही भएर के इम्प्रेसन पर्यो भन्दा लाइक गडकै हो होइन, समथिङ केही गडकै समथिङ पावर भएको, तर त्यो गड होइन, गडकै जतिको भयो कि न त गड हो भने त त्यसलाई सुरुमै थाहा हुन्थ्यो नि कसले मार्यो भनेर होइन। म त्यही कुरालाई रिभर्ट गर्छु होइन अलिकति। अब जस्तो कि त्यो अब तपाईँले गड होइन भन्नुभयो होइन, म चाहिँ के बुझ्छु भन्दाखेरि त्यो सिचुएसनमा अब उसले चाहिँ के भने हुन्छ खास होइन, मान्छेहरूले लभ देखाएर नै एकअर्कालाई मारिरहेछ भनिरहेछ होइन। अनि मैले के सेन्स लिन्छु त्यो कुराबाट चाहिँ भन्दाखेरि गडले सबैजनालाई मनमा माया र के अरे लभ दिएर पठाएको होइन, एकअर्कालाई माया गर्नुपर्छ भनेर पठाएको। अनि मैले बनाएको क्रिचरहरू कसरी बाँचिरहेछ भनेर अर्थमा आएको हो कि गड, अनि आएर बुझ्दाखेरि त ल मान्छेहरूले मायाकै डर देखाएर एकअर्कालाई मारिरहेछ। मैले किन यस्तो वर्ल्ड क्रिएट गरेँ, म किन यस्तो वर्ल्डमा आएर बसेको छु, अप हेभनमा एन्जलहरू त्यस्तो राम्रो छ, बरु म एन्जलहरूबाटै जान्छु, मर्छु बरु म भने जस्तो। म चाहिँ त्यहाँ त्यो सिचुएसन त्यस्तो कुरा बुझ्छु है। मलाई चाहिँ के लागेको भने जुन डाइलग भन्यो नि, मलाई इनफ भयो अब यो चाहिएन अब यो भन्दा मरेकै भने बेस्ट हुन्छ भन्ने टाइप भएको छ नि। मलाई के लागेको थियो इम्प्रेसन भन्दा नि, त्यो जन कफी होइन, हि हेज बिन देयर फर अ भेरी लङ टाइम के, त्यसको जति एज जस्तो देखिन्छ नि त्यो होइन क्या, त्यति मात्रै थियो, धेरै नै छ, धेरै कुरा देखिसक्यो क्या त्यसले, लाइक वर्ल्डमा भने कुन सेन्चुरीदेखि आएको होला, धेरै कुरा देखियो, बाँच्यो, सबै कुरा हुन्छ नि। अब लाइक त्यसले जतिसुकै लाइक आफ्नो पावर युज गरेर राम्रो बनाउन खोजे पनि नबन्ने खालको क्या, त्यो बन्दैन रहेछ भन्ने खालको फिल गर्छ लाग्यो मलाई त्यसलाई। इभेन्चुअली त्यसले जतिसुकै लाइक राम्रो वर्ल्ड बनाउन खोजे पनि, राम्रो लाइक हुन्छ नि इन्टेन्सनले राम्रो तरिकाको गर्न खोजे नि, मान्छे जहिले ट्विस्टेड हुन्छ, करप्टेड हुन्छ, नराम्रो काम गर्छ, इभिल एक्जिस्ट गर्छ भनेको। अनि लाइक त्यसलाई लास्टमा गएर चाहिँ यो वर्थलेस एफोर्ट जस्तो क्या, लाइक वर्थ इट रहेछ जस्तो क्या, गएको लाइक उसले छोड्दिए जस्तै खालको पुग्यो हैन, त्यसलाई पुग्यो म लाइक ट्राई नै अब ठीक छ जाऊ भन्दा नभागे जस्तो के त एक्जिक्युसन नै हुन्छ, लाइक मर्छु नि अब हैन। यही कुरामा चाहिँ हैन लास्टमा अब एन्डै गर्नु छ भने चाहिँ हैन त्यो हुन्छ कि मलाई सबभन्दा रिस उठ्ने छैन यो मुभीको बारेमा के थाहा छ? फाइनली विराज आयो बल्ल फाइनली हैन केही पनि हैन। माइकल डङ्कन क्लार्क छ नि जसले यो जन कफी खेलेछ नि, अस्कर जितेन के यो पर्फर्मेन्सको लागि, त्यही हो मलाई सबभन्दा मन नपर्ने कुरा यो मुभीमा। अस्कर जितेन कि माइकल केनले जितेको थियो त्यतिखेर सपोर्टिङ एक्टर, मैले अघि भएर हेरेको थिएँ, माइकल केनले जितेको थियो। तर एकदम उनी लाग्छ कि मलाई चाहिँ एकदम यो डिससेटिस्फाइङ लाग्छ कि यस्तो राम्रो पर्फर्मेन्स दिएको छैन। त्यो एन्डको मोनोलग छ नि जतिखेर त्यो के अरे त्यो मिरर्स होइन के भन्छ ग्लासेस इन माई हेड भनेर त्यो पुरा दिन्छ नि, इमोसनली स्पिच दिन्छ नि लास्टमा, त्यो स्पिच मात्रै डिजर्भिङ छ कि अस्करको लागि, तर दिएन क्या। मलाई त्यही रिस उठ्छ कि सबभन्दा यो अनुपलाई चाहिँ लाइक कस्तो लाग्यो अनुप, लाइक त्यो क्यारेक्टर लाइक लिएर लाइक भन न, लाइक स्टोरीदेखि कस्तो लाग्यो तिमीलाई चाहिँ, लाइक एन्डिङतिरको भनौँ न, अब एन्डतिरै नै आइसक्यो हामी। सो लाइक त्यो उसलाई क्यारेक्टर जस्तो देखाएको छ, लाइक ऊ अब उसलाई अब डेथ लास्टमा ऊ मर्छ नि होइन। सो त्यो कुराहरू चाहिँ लाइक तिमीलाई कस्तो लाग्यो, लाइक आफ्नो भ्यूबाट तिमीलाई चाहिँ? त्यही त अब त्यो पार्ट चाहिँ इमोसनल नै थियो, अघि नै भनिसकेँ होइन। अनि त्यही हो अब विराज र विक्रम सरको डिबेट भने जस्तै होइन, गड हो कि एन्जल हो कि के हो कि, अब लाइक त्यो भन्दाखेरि पनि अब त्यो पार्टमा मात्र त्यसरी पनि किन हेर्नु भने जस्तो कि एउटा हुन्छ नि,
लाइक गड नै हो एन्जल नै हो भनेर किन उ गर्नु लाइक सुपर नेचुरल एउटा देखाउन खोजेको छ होइन अब लाइक सिम्बोलिजमकै कुरा गर्यो भन्दाखेरि पनि लाइक राम्रो मान्छे भएर यो वर्ल्डमा चाहिँ हुन्छ नि काम छैन भने जसरी पनि देखाउन खोज्यो के एक हिसाबले होइन लाइक सिम्बोलिजमको कुरा किन भन्दाखेरि अब सुपर नेचुरल एलिमेन्ट्स देखाइदियो त्यो आफ्नो ठाउँमा छ होइन तर लाइक त्यो अरूले तँलाई के अरे कुस्लिँदासम्म पनि तैँले चाहिँ पुरा त्यो राम्रो गरेर पुरा आदर्शवादी भएर हुन्छ नि काम छैन भन्न खोजेको छ कि अलिकता त्यो तिम्रो त्यो अब मैले बुझे है अब लाइक हुन्छ नि होइन किन भन्दाखेरि एकैपटक त्यो सुपर नेचुरल एलिमेन्ट आउँदाखेरि चाहिँ अब वात्तै कहाँ पुग्यो मुभी भने जस्तो लाग्यो होइन तर लाइक अब त्यतिमा अब त्यो सिम्बोलिजमकै कुरा गर्दाखेरि मलाई चाहिँ त्यो पार्ट पनि अलिकता अब राइटर त अलिकता डर लाग्दै थियो नि त स्टेफन किङको होइन त्यसैबाट एड्याप्टेड मुभी नै हो अनि उसको चाहिँ अनि उसले चाहिँ त्यसरी प्रेजेन्ट गर्यो क्या उसले अलिअलि आफ्नो पार्ट पनि देखाउन खोजे जस्तो लाग्यो क्या आफ्नो लाइफ पनि हुन्छ नि उसले त धेरै दुःख पाएको मान्छे हो नि त तिमीले अहिले त्यो युट्युबमा हेऱ्यौ भनेपछि टन्नै छ उसको बायोग्राफीहरू होइन अनि के अरे अनि उसले चाहिँ त्यसरी प्रेजेन्ट गर्न खोज्यो क्या लाइक सुपर नेचुरल एलिमेन्टलाई अनि त्यो हुन्छ नि लाइक रियल लाइफलाई अब उसले चाहिँ त्यो अलिकता ट्विस्टेड मुभीमा देखाइदिएर अलिकति रियलमा नभए नि अलिकति फिक्सनल भएमा भयो नि मोटिभ चाहिँ निकाल्दियो उसले दामी अनि कस्तो मजाले कनेक्ट गरेको छ कि त्यो कुरा अनि मलाई चाहिँ त्यो पार्ट चाहिँ दामी लाग्यो क्या खासको मुभीको खास तिमीलाई भन्नुपर्दाखेरि होइन स्टेफन किङको बुकहरूमा मोस्टली गडको सिम्बोलिजम एकदम धेरै छ फेरि लाइक त्यो गडको सिम्बोलिजम अलमोस्ट मोस्ट बुकहरू सबैमा गडको बारेमा कुरा गरिरहेको हुन्छ जतिखेर पनि कुनै न कुनै सिचुएसनमा अब त्यही त तिमीले जस्तै तर अलिकता रिलिजियस नै हुन्छ हैन मैले तिमीले अघि नै तिमीले भने जस्तै हो कि मलाई होइन यो शशाङ्क रिडेम्सन भन्दा ग्रिन माइल किन मनपर्छ भनेर अस्ति भनेको थिएँ नि मैले शशाङ्क रिडेम्सन भन्दा ग्रिन माइल मनपर्छ मलाई भनेर यही कुरा हो क्या मान्छेहरूको होइन एकदम त्यो उसमा चाहिँ शशाङ्क रिडेम्सनमा चाहिँ अलिकति लास्टमा राम्रो मान्छेले जितेको जस्तो देखाएको छ नि त होइन लाइफ चाहिँ सधैँ त्यस्तो हुँदैन नि त अनुपले भने जस्तो लाइफ सधैँ त्यस्तो हुँदैन सधैँ राम्रो मान्छेले जित्छ भन्ने नि हुँदैन अनि त्यहाँ चाहिँ मलाई अर्को एउटा प्रब्लम चाहिँ के लाग्थ्यो भन्दाखेरि शशाङ्क रिडेम्सनमा प्यासेज अफ टाइममै देखाएको छैन क्या कसैले पनि तिमीलाई फिल्मको एन्डमा पुग्दासम्म 19 वर्ष कट्या जस्तो लाग्थ्यो त त्यो फिल्ममा छैन थिएन नि कस्तो फास्ट गएको थियो नि होइन कस्तो फास्ट गएको थियो नि तर यहाँ 3 घन्टाको मुभीमा होइन यिनीहरूको 1 महिना पनि गएको छैन क्या 1 महिना पनि गएको छैन 3 घन्टाको मुभीमा एभ्री सिङ्गल डे फिल हुन्छ क्या त्यो जेलमा बसेको जेलमा सफर गरेको कस्तो फिल हुन्छ क्या अनि मलाई त्यही भएर मनपर्छ कि यो मुभी चाहिँ अलिकति रियलिस्टिक जस्तो लाग्छ कि त्यो जेलको सिचुएसन देखाउँदाखेरि अब त्यो होइन अब अमेरिकन हिस्ट्रीसँग कुरा गर्न थाल्यो भने त अब फेरि अर्कै कुरा हुन्छ किनभने जेलै डिसेग्रिगेटेड छ गोरेहरू कालेहरू एउटै जेलमा छ अनि के अरे उहरू पनि जेलरहरू पनि त्यो तिनीहरू पनि राम्रो बिहेभियरको छ कालेहरूसँग त्यस्तो राम्रो बिहेभियरको छ तर त्यस्तो सिचुएसन त थिएन ल साउथमा होइन अब त्यो कुरा पनि हटाएर अब केही हामीले ऊ मात्रै ल सिम्बोलिजम र छुट्टै ऊ मात्रै मुभीको मात्रै हेर्ने हो भने पनि प्रिजनको बारेमा मात्रै हेर्ने हो भने पनि यसमा चाहिँ अलिकति रियलिस्टिक देखाएको जस्तो लाग्छ मलाई चाहिँ अलिकति ब्ल्याक ह्याट लाइक त्यो सुपरनेचुरल एलिमेन्ट हुँदा हुँदै पनि हुन्छ नि त्यो लाइक त्यो अलिकता रियलिस्टिक नै फिल हुने क्या हुन्छ नि त्यो पार्टले गर्दाखेरि यो त सुपर नेचुरल मुभी यस्तो छैन क्या लाइक त्यो पुरै हामीले रिलेट गरिरहेको हुन्छौँ कि कति कुराहरू हुन्छ नि अनि मजा लाग्यो क्या हेर्दाखेरि चाहिँ थ्याङ्क यू विराज रेकमेन्ड गरेकोमा यो मुभी अनुको चाहिँ मलाई उसले त्यो जुन वेमा पर्सिभ गरेको कुरा चाहिँ दामी लाग्यो क्या त उसले रिलेट गर्यो क्या पर्सनल लाइफसँग स्टिभन किङको र लाइक उसले अब डाइरेक्टली देखाउनु भन्दा नि फिक्सनल वेमा देखाएको चाहिँ एकदम मन पर्यो मलाई त्यो होइन त्यो मोटिभ हो त्यो लिएको पनि हामी त्यसरी लिएको छौँ क्या साँच्ची भन्यो भने लाइक राम्रो कामै लाइक गर्नुलाई राम्रै गर्नुपर्छ भनेर भनेको छैन र अलिकति मलाई अलिकति लाइक ब्ल्यान्ड भास्तो स्टोरी अलिकति हुन्छ नि मेरोबाट चाहिँ के लाग्यो भने अब जस्तै वाइल्ड बिल होइन पलकै लाइक त्यो इन्फेक्सन भएको उसको जेनलेस एरियामा होइन त्यो कुरा देखायो होइन तर हाम्रो जनको चाहिँ अलिकति ब्याकग्राउन्ड स्टोरी देखाइदियो भने चाहिँ रमाइलो हुन्छ जस्तो लाग्थ्यो कि मलाई हल्का के हो भने अलिक खुलाएर क्या होइन त्यो गर्न खोजेको त्यही लाग्छ मलाई चाहिँ मिस्ट्री गर्न मिस्टरी नै बनाउन खोजे जस्तो लाग्यो कि त्यो मान्छे को हो नै थाहा छैन कसैले पनि कसैले चिने पनि छैन त्यही देखाउने अहिले त्यो मिस्टेरियस भएकै राम्रो लाग्यो कि हुन्छ नि
अब अहिले त्यत्रो कुरा debate गर्यौँ भइरहेछ नि नि हामीले अहिले। हुन्छ नि अँ, लाइक त्यो त्यो भागै पनि हो। राम्रो हो कि लाइक एक हिसाबले मलाई चाहिँ त्यस्तो रमाइलो लाग्यो कि मिस्टिरियस नै छोडिदिने क्या त्यो बाटो specific। चाहिँ। अब त्यस्तो त्यही कुरा कुरामा भाइ। एउटा कुरा बुझिनँ कि मैले त्यही कुरा आएन ल भन्नु नत्र भए भन्नु म लास्टमा भन्छु त्यो मेरो कुरा होइन मैले भनेको लास्ट चाहिँ जस्तै अब कस्तो भन्दाखेरि एउटा क्योर मात्रै नै गरेको छैन नि त्यसले, लाइफ स्प्यानै लाइक एउटा मुसाको होइन कति वर्ष मनाइन्छ विराज एक्ज्याक्टली 70 years हो कि 64 years 64 नर्मली years कति 4-5 महिना बाँच्छ कि कति बाँच्छ त्यो नर्मली हैन कति 4-5 वर्ष बाँच्छ होला नि एउटा 4-5 वर्ष बाँच्छ न त्यत्रो त्यत्रो बाँच्दैन त्यत्रो त्यत्रो बाँच्दैन सानो मुसा बाँच्दैन त्यत्रो 2-3 वर्ष त बाँच्छ 2-3 years त बाँच्छ 1 वर्ष हो क्या अरे म्याक्स एक वर्ष हो क्या त्यो त मलाई कति महिना जस्तो लाग्छ त्यस्तो मुसाहरू धेरै होइन बाँच्दैन त्यो 1 वर्षभन्दा अलि बढी होला यार त्यो 5 to 7 years हो त्यत्रो 5 to 7 years बाँच्दैन होला 5 to 7 years त्यस्तो मुसा गर्छ दाइ किनकि होइन, त्यो पहिला यहाँ सानो त्यही लेखिरहेछ लेभलको। यहाँ त्यही लेखिरहेछ विकिपिडियामा बाँच्छ यो 6 महिना जति समथिङ भनेको ल 7 years नै भनौँ न 7 years को अब उसले पुरा त्यो स्ट्रेच गरेर 70 कति 70 लाइक अलमोस्ट 70 years भइसक्यो त्यो मुसा त्यो त लाइक कति बाँच्नु पर्ने के हो के त्यो विराज एउटा त्यही क्वेसन है 108 वर्ष बाँच्छ कर्स पाएको जस्तो भन्छ नि दाइ सरा पा मैले जस्तो भर्खर भन्छ नि मैले भर्खर रफ क्याल्कुलेसन गरेको हैन एटलिस्ट 300 वर्ष बाँच्छ सुन विराज त्यही त कसरी लाइक कर्स पाएको हैन त्यही त कर्स मैले त्यो पाएको मुसाकोसँगको एभरेज गरेको त्यो अहिले ठ्याक्क मैले रेडिटमा हेरेको थिएँ होइन तिम्रो अहिले ठ्याक्कै हेरे के अरे तिम्रो नर्मली त्यस्तो मुसा भनेको नि 2 वर्षभन्दा धेरै बाँच्दैन म्याक्सिमम भनेको 2 वर्ष त्योभन्दा धेरै बाँच्दैन अरे ठिकै छ त्यो त होइन देखाइदियो होला ठिकै छ मुसा पुग्यो तर के विराज त्यसले त्यो कर्स पायो भन्छ तर त्यसले लाइक जिन्दगी त मजाले जियो होइन अब अहिले चाहिँ अलिकति के खुल्यो नि त्यो कर्स भनेको चाहिँ लाइक त्यो लाइफै बाँच्नु नै त्यस्तै त्यो उसले भने नि जन मरेर गएर पुरै मुभी पुरै हैन यो मुभी पुरै नै त्यही लभकै बारेमा कुरा छ कि जतिखेर पनि अब जनले पनि भने हैन लभले गर्दाखेरि एकअर्कालाई मारिरहेछ भने म अघिबाट यही कुरालाई रिपिट गरिरहेको छु हैन अनि लास्टमा पनि त्यही भइरहेछ कि पललाई पनि त्यही भइरहेछ किनभने उसले माया गर्ने मान्छे उसको साथी समेत उसको के अरे ओल्ड हाउसमा बस्ने साथी समेत मरिरहेछ कि भनेपछि उसले त माया गर्ने मान्छे त कोही पनि छैन नि त अनि त्यही डायलग मलाई मनपर्छ कि आई विल हेभ विश फर डेथ लङ बिफोर इट फाइन्ड्स मी इन ट्रुथ आई विश फर इट अलरेडी भनेर भन्छ नि त उसलाई त मर्न मन छ क्या अब मर्न मात्रै बाँकी छ किनभने उसलाई त केही पनि थाहा छैन क्या अब माया नै छैन उसको वर्ल्डमा माया देखाएको छैन अनि उसले बल्ल फिल गर्दैछ कि जन कफीले कस्तो फिल गरेको थियो होला त्यो इलेक्ट्रिसियन चेयरमा जानुभन्दा अगाडि भनेर कि किनभने उसले पनि वर्ल्डमा लभ फिल गरिरहेको छैन नि त कसैको लागि पनि किनभने माया गरेर सबैलाई मारिरहेछ भनेपछि म पनि किन बाँच्नु भनेर जन कफीले फिल गरिरहेछ त्यही कुरा पलले फिल गरिरहेछ क्या अहिले मैले ठ्याक्क त्यो लिङ्क गरेको अहिले ठ्याक्क विराट अर्को कुरा के याद आयो मैले भनेको थिएँ नि अघि त्यो जन कफी हेज बिन देयर फर अ भेरी लङ टाइम भनेर धेरै कुरा देखाएको अब ठ्याक्क त्यसले पनि के टम ह्याङ्क्सको पनि ठ्याक्क अब होइन त्यसले पनि अब त्यो मुभीमा ठ्याक्क धेरै कुरा देख्यो क्या अनि जहाँ चाहिँ इभेन्चुली अब मलाई पुगो भन्नेमा पुग्यो नि त्यो पनि पुग्यो मलाई चाहिएन होला लाइफै चाहिएन कि भन्दा फेरि मार्दै बरु होइन मरेकै ठिक हो भन्दा हुन्छ नि हो ठ्याक्क त्यसमा पुग्यो क्या त्यो पनि किन त्यसकै पावर पाएको नि त त्यसले पनि अब हेर है त्यसले म्याजिक दिएर त्यसले त्यति लाइफ स्प्यान बढाइदिन सक्छ भने अलिकति दिएर क्या त्यसको लाइफ स्प्यान कति थियो होला जन कफीको सोच न एक्चुअली कति थियो होला त्यसले लाइक बाँच्ने नै हो भन्ने हुन्छ नि त कुरा त्यही भएर मलाई चाहिँ त्यो लागेको थियो कि त्यसलाई सर्टेन पोर्सन मात्रै दिएर त्यस्तो बाँच्छ भन्ने त पहिलेदेखि थियो जस्तो लागेको थियो जन कफी धेरै अगाडिदेखि नै अब बिस्तारै एन्ड गरिदिनु होला नि अब होइन धेरै लामो अरु के मेन अरु कुरा केही की पोइन्ट छ विराज हाम्रो त्यो जन छ नि जन त्यो त लाइक स्कर्पियन किङको रकसँग फाइट पर्दैन थाहा छ तिमीलाई रकसँग फाइट पर्छ स्कर्पियन किङमा त्यो हो अनि ऊ आर्मागेडनमा ब्रुस विलिससँग स्पेसमा जान्छ त त्यही त नि ब्रुस विलिससँग मुभी खेलेर त यो रोल पाएको हो त्यसको एक्चुअल हाइट चाहिँ कति हो त्यो एक्टरको एक्चुअल हाइट त्यत्रो अग्लो छैन नि अहिले त्यत्रो हैन त्यो मैले देखाएको तपाईलाई थाहा छ त्यो एक्टर छ नि त्यहाँ त्यो मुभीमा ब्रुटस खेलेको एक्टर छ नि त्यो उसको साथी के जनको हैन पलको साथी के खैरो कपालको त्यो अल्को छ त्यो ऊ भन्दा जन के अरे जन भन्दा त्यो अल्को छैन तर मुभीमा खिच्ने बेलामा फ्र्याङ्क ड्यारामेन्टले तलबाट अनि अलिकति एलिभेटेड प्लेटफर्ममा राखेर त्यसो खिचेर अग्लो देखाएको के अनि त्यसको जेल छ नि त्यसको जेल छ नि त्यसको जेलमा भएको बेड छ नि त्यो बेड पनि उनीहरूले श्रिङ्क गरेको के साइज श्रिङ्क गरेर त्यो मान्छे ठुलो देख्छ भनेर बेड सानो बनाइदिएको के
अनि अर्को त्यसलाई त लास्ट हुनु केटा हो अर्को इन्ट्रेस्टिङ फ्याक्ट त्यो मुसा छ नि मैले पनि पढेको यो कन्फर्म गरेको छैन मलाई नि एक्ज्याक्टली मैले 2-3टा सोर्सबाट भेटेको छैन यो चाहिँ मुसा 15वटा जति मुसा खिचेको रहेछ कि स्क्रिन एडको आर्टिकलमै कसोमा लेखाएको थियो कि 15वटा मुसा रहेछ त्यो के अरे मिस्टर के अरे त्यसको नाम मिस्टर जिङ्गल्स 15वटा मुसा खिच्या रहेछ कि उनीहरूले 15वटा मुसालाई ट्रेन गरेर अनि त्यो खिच्या रहेछ त्यो मलाई त्यही मिस्टर जिङ्गल्स भन्छ एउटा याद आयो कि डायलग त्यसलाई पर्सीलाई अनि त्यो हेर्दा त्यो फेरि मुसा त्यही छ भनेर जान लाउँछ नि मारिसक्यो त्यसले खिचेपछि त्यसले विश्वास गर्दैन नि अनि त्यसले भन्छ नि के अरे म यस्तै अकेजन लागि मुसा बोकेर हिँड्छु के त्यस्तै बेला आउँछ भनेर मुसाको सिम्बोलिजम पनि राम्रो छ कि त्यहाँ तर पर्सीको क्यारेक्टर त्यसरी देखाउँछ के अनि त्यही मुसालाई पनि अनि हामी गडको अगाडि कोही पनि होइन जस्तो के त्यस्तो के अब मुसा पनि डिफेन्सलेस छ नि त अब उसको पर्सीको पावरसँग त हामी पनि गडको पावरसँग पावरलेसै छौँ होला भन्ने कुरा क्या लास्टमा अनि मुसाबाट पनि पर्सीको क्यारेक्टर पनि कस्तो राम्रोसँग देखाएको छ कि हामी पनि मार्छौँ मुसालाई नमार्ने होइन तर त्यहाँ चाहिँ त्यो अलिकति पहिला सुरु चाहिँ बस्न दिएर ल खाना दिएर ट्रेन गरिसकेको मुसा थियो नि त खाना दिएर अनि पछि त्यसकै अगाडि त्यसलाई सिर्फ स्पाइट गर्नलाई मात्रै मारे हुन्छ नि त त्यसले पनि देखाउँछ कि पर्सीको क्यारेक्टर हामी घरमा मुसा मारिएला होइन तर पालेर खाना दिएर त्यो पेटे जस्तो पालेर चाहिँ कहिले मार्दैन क्या त्यस्तो ट्रेन गरेको त्यस्तो खतरा मुसा छ भने कसले मार्छ भनेको त्यस्तो खेल्ने मुसा छ भने बिचारा 2 वर्षमा आफै मरिहाल्दो रहेछ रे के नो मुसा वर एक्चुअली हार्मड हो त्यसमा त्यो मुभीमा हाम्रो डायलग हाम्रो गफमा पनि कुनै मुसालाई हार्म गरेको छैन गाइस तिमीलाई हात गरेको कुरा जियोस् नि पर्सीले राम्रो काम गर्यो के मुसा मारेर हेर त कति वर्ष बाँच्ने भयो त्यो मुसा 2 वर्षमा मर्थ्यो त्यसले त पर्सलाई स्पेन्ड पोजिटिभली ल लाइक अब हैन हामी एन्डतिर आइसक्यौँ लाइक हुँदाखेरि त सबै ओभरअल सबै पार्ट हामीले कभर गरिसक्यो हैन त्यही पनि लाइक कसैलाई लाइक केही कन्क्लुड केही गर्नु छ भने वान मोर क्वेसन है मलाई एउटा क्वेसन सोध्नु छ है केटाहरूलाई अब मलाई चाहिँ अब शशाङ्क रिडेम्सन भन्दा राम्रो लाग्छ अब केटाहरूलाई भनौँ नि त शशाङ्क रिडेम्सन र ग्रिन माइल तुलना गऱ्यो भने के चाहिँ राम्रो लाग्यो मलाई चाहिँ अब त्यो अहिले अब भर्खर हेरे रिसेन्ट अब फर्स्ट टाइम हेरे भएर तर ग्रिन माइल एकचोटि मात्रै हेरेको छैन शशाङ्क धेरैचोटि भइसक्यो प्लस शशाङ्क रिडेम्सन भनेको बच्चादेखिको एट्याचमेन्ट छ क्या सुनिरहेको पनि हो धेरै हुन्छ नि त्यही भएर त्यो बायसनेस अलिकति हुन्छ जस्तो लाग्छ क्या मलाई फेयरली जज गर्न अलिकति मिल्दैन किनभने पहिलेदेखि हेरे हो एकदम बवाल लागेको अब जबदेखि हलिउड मुभी हेर्न सुरु गर्यो नि बच्चैदेखि त्यतिखेरदेखि हेर्न थालेको अर्कै एट्याचमेन्ट हुन्छ त्यही भएर चाहिँ खास छैन अब एक्चुअल क्वालिटीमा र त्यसको लाइक स्टोरीमा ग्रिन माइलै भए पनि मैले पिक गर्नु पर्यो भने शशाङ्क रिडेम्सन नै गर्छु म चाहिँ त्यो लाइक बायसनेस अलिकति हुन्छ जस्तो लाग्छ त्यसमा मैले चाहिँ लाइक एउटै डाइरेक्टरले बनाएको छ होइन मलाई चाहिँ के लाग्छ भने उसले चाहिँ एउटा मुभीमा चाहिँ अलिक रियलिस्टिक देखाए पनि यो मुभीमा चाहिँ अलिकति फिक्सनल हाले पनि दुईटा डिफ्रेन्ट मुभी चाहिँ त्यस्तै खालकोमा डिफ्रेन्ट देखाउन खोजे जस्तो लाग्यो क्या सो आफ्नो ठाउँमा दुईटै बेस्ट छ जस्तो लाग्छ मलाई चाहिँ के त्यो डाइरेक्टरले चाहिँ लाइक शशाङ्कमा देखाउन सकेको कुरा चाहिँ यताबाट देखाइदिए जस्तो चुज गर्नु पर्यो भने एउटा अब 1 र 2 राख्नु पर्यो नि त्यो त लास्ट गाह्रै क्वेसन हो एउटा राख्नै पर्छ तर म रिडेम्सन सँगै जान्छु है शशाङ्क रिडेम्सन अनु नि होला म पनि शशाङ्कमै जान्छु तर लाइक कस्तो भन्दाखेरि अलिकता त्यही विक्रम त्यस्तो बेला नि फेरि अहिले हामीलाई सायद होइन यो मुभी होइन 2000 यो मुभी 2008, 9, 10 त्यस्तोतिर हेरेको भए चाहिँ फरक हुन सक्थ्यो हाम्रो ओपिनियन किनभने त्यतिखेर सँगसँगै शशाङ्क रिडेम्सन र ग्रिन माइल भनेको लाइक 1-2 महिना या 1-2 हप्ता या 1-2 वर्षको डिफरेन्समा हेरेको थियो भने बच्चैमा के त्यतिखेर भएको भए चाहिँ अलिकति हुन्थ्यो होला कि त्यसमा वेट हाम्रो किनभने दुइटै त्यतिखेर हेरेको छ त्यतिखेरदेखिको एट्याचमेन्ट छ त्यो भएर हुन्छ जस्तो लाग्छ कि यो त त्यो जस्तो भयो क्या विराज तिम्रो 10 वर्षदेखि पालेको कुकुर र 2 महिना पालेको कुकुरमा कम्पेयर गर्ने 2 महिनाकै राम्रो लाग्यो भने हामीलाई त्यही हुन्छ क्या 10 वर्षकै मान्छेहरूलाई गर्नतिरै लाग्छु तर 1-2 पटक हेर्यो भनेपछि हामी ग्रिन माइल नै भन्छौँ होला हुन्छ नि म मान्छेहरूलाई कन्भर्ट गर्नतिर लाग्छु अब बिस्तारै यस्तो पनि हो कि विराज है फेरि है जुन मैले जतिको त्यो लाइक लेभल हुन्थ्यो नि दुईटा कम्पेयर गर्दाखेरि अब आजको यो पोडकास्ट पछि चाहिँ मैले त्यो मुभी हेर्दाखेरि कति कुरा सिकेँ कति कुरा बुझेँ होइन कसरी देखाउनु खोजेको अनुपले रिलेट हान्यो विक्रम दाइले तिमीले भन्यो
अब त्यो कुरा चाहिँ सायद यो मुभीले सेकेन्ड टाइम हेर्दा चाहिँ मलाई साह्रै मजा आउँछ होला होइन, आउँछ नि अभियसली। र मलाई अब त्यो तिमीले तिम्रो लेभलबाट म फिल गर्न सक्छु क्या, अनि मात्रै अनि म साँच्चीकै आन्सर दिन जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यो हुन्छ नि त्यही त लाइक त्यो एकपटक मात्रै हेरेर पुग्दैन कि। मैले पहिला एकपटक हेर्न ट्राई गरेको थिएँ ग्रिन माइल, तर त्यतिखेर सकेन होइन, लाइक आधीमै छोडिदिएको थिएँ मैले। 3 घन्टा देखेँ नि त, हुन्छ नि 3 घन्टा अनि त्यतिखेर छोडिदिएको थिएँ, आधी उधी हेरेर छोडिदिएको थिएँ। अनि अब यो हप्ता चाहिँ अब डिस्कस नै गर्ने, अब भने हुनाले चाहिँ पुरै हेरेँ, अनि इन्ट्रेस्टिङ नै लाग्यो। त्यो सुपरन्याचुरल एलिमेन्टले गर्दाखेरि अझै इन्ट्रेस्टिङ पनि भयो क्या मुभी, हुन्छ नि। नत्र भने लाइक तिम्रो त्यहाँ केही पनि नभएको भए अलिकता बोरिङ नै हुन्थ्यो कि त्यो मुभी एक हिसाबले, हुन्छ नि। स्लो छ नि त अलिकता, एक हिसाबले भन्नु पर्दाखेरि स्लो छ। अनि त्यसपछि त्यहाँ सुपरन्याचुरल एलिमेन्ट राखिदिएपछि अलिकता लाइक मान्छेहरूको त्यो अटेन्सन चाहिँ उ गर्यो कि झ्याप्पै होइन, ग्रास्प गर्यो। बत्ती बले जस्तै हाम्रो पनि बत्ती बल्छ के ठ्याक्कै हो। तर मोटिभ चाहिँ मलाई ग्रिन माइलको मन पर्यो है, लाइक लेसन जुन दिनु खोजेको नि त एउटा होइन, लाइक मेनली चाहिँ लाइक त्यो छ नि गरिदिइहाल्छ दिनु खोजेको के विराज शिवाक्षीलाई कन्भर्ट 2 लाइनमा कन्भर्ट भइहाल्छ। बिट्रे होइन सिपु, तिमीलाई गाह्रो के भनेको नि बिट्रे गरे जस्तो फिल हुन्छ क्या तिमीलाई ससेङ रिडेम्सनलाई। त्यो चाहिँ हुन्छ होइन, गर्ने बित्तिकै हुन्छ नि सौता ल्याए जस्तो के सौता अर्को। तर साँच्ची भन्दा मोटिभ चाहिँ दाइ साँच्चीकै भन्दैमा हुन्छ नि एकदम मिठो देखाएको छ क्या, त्यो रियालिटी नै देखाएको छ क्या। अब अहिलेको जमानामा प्राय मान्छेहरू त्यस्तै खालको धेरै खालको मान्छेहरू हुन्छ, लाइक हेल्पफुल पनि हुन्छ। तर त्यो चाहिँ एकदम त्यो चाहिँ मलाई बेस्ट लाग्यो। त्यही त होइन, यस्तो अब रियालिटी देखाएको छ होइन, रियल वर्ल्डलाई रियल कस्तो हुन्छ रियालिटी भनेर देखाएको छ नि त। अब तिम्रो ससेङ रिडेम्सन भनेको चाहिँ तिम्रो पर्सिस्टेन्स छ होइन, डिटर्मिनेसन छ भने तिमी जे पनि गर्न सक्छौ क्या होपलेस सिचुएसनबाट, त्यो देखाउनु खोजेको नि त। त्यहाँ चाहिँ मोटिभेसन देखाउनु खोजेको छ क्या, यहाँ चाहिँ ब्रुटल रियालिटी देखाउनु खोजेको छ, त्यहाँ चाहिँ मोटिभेसनल के होप देखाउनु खोजेको छ क्या। एक हिसाबले दुईटै लेसन चाहिँ फरक छ नि त अलिकति, एउटा त दुईटैकै चाहिने छ क्या। जस्तै भने नि त कन्सिस्टेन्सी पेसेन्स देखाएको छ होइन ससेङमा अलिकति, अब यसमा चाहिँ लाइक मोरालिटी भ्याल्युजहरू खालको क्या अलिकति त्यो एस्पेक्ट छ क्या। सो त्यही भएर चाहिँ मलाई बेस्ट लाग्यो। सो ल है कुरा गर्यो भने कुरा कहाँ पुग्छ उडन्नु होइन, त्यसरी साइड पिक गर्न मिल्दैन खासमा भन्नु पर्दाखेरि। खासमा चाहिँ होइन, अब विराजले फोर्सै गरेर होइन गन पोइन्टमै राखेर भन्नु पर्यो हुन्छ नि एउटा पिक गर भनेर त्यो हो कि। विराज अहिले हामी 2021 मा छौँ होइन, यतिखेर पनि एलाइभै छ होला होइन मान्छे होइन, अहिले पनि छ होला एलाइभ हेर त। अहिले हो 1935 भनेको त्यो 1800 मा जन्मेको होइन, 1800 मा जन्मेको नि, 1800 सेन्चुरीमा त्यसमा 1895 मा हेर त। अब अहिलेसम्म स्पेनिस फ्लू, फर्स्ट वर्ल्ड वार, यो सेकेन्ड वर्ल्ड वार, अरू के आएको छ नि, यो कोरोना भाइरस पनि देखाउँदैछ कि स्पेनिस फ्लू। अहिले विक्रम दाइले अर्को युनिभर्सबाट आएर मुभी छोडेर कहाँ भन्छ कसरी पसिबल हुन्छ हो। साँच्चै कोरोना भाइरस पनि देख्नु रहेछ नि त, देखे पलले त बुढाकै दाइ लाइक प्लाज्माहरूबाट दबाई निकालेर नि त इम्युन त्यसलाई कोरोना भाइरस लाग्दैन भन्नु, त्यसलाई कोरोना भाइरस टच गरेर इम्युन छ नि त। ल है गाइस एकदम रमाइलो भयो आज है। सो ल अब नेक्स्ट एपिसोडलाई म एकदम के भन्नु त्यसलाई अब एकदम कुरिरहेको छु, एक्साइटेड पनि छु। नेपाली शब्द एकदम तुच्छ पर्फेक्ट। नेक्स्ट एपिसोड प्रतीक्षा गरिरहेको छु प्रियङ्का चोपडाको है, प्रतीक्षामै छु। धेरै वर्ष भयो नि त नहेरेको, अनि मजाले ठिक छ। ल अब आजको सेसन चाहिँ धेरै कुरा लर्न गर्न पायो, थ्याङ्क यू अल अफ यु होइन, सबले गरेर जो सेयर भएर धेरै कुरा यताको कुरा उता गरेर रमाइलो भयो, एकदम रमाइलो भयो। सो आजलाई चाहिँ यति भन्दै अब एन्ड गर्नु पर्ला है पोडकास्ट पनि। नेक्स्ट एपिसोडमा हामी आउँदैछौँ, विल बी ब्याक। थ्याङ्क यू गाइज, सी यू सुन।